नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। थप 204 जनामा कोरोना संक्रमण पुष्टि। आज मात्रै 688 जना डिस्चार्ज। 4 जिल्ला संक्रमित मुक्त बने। नेकपाका अध्यक्ष द्वयबीचको छलफल आज पनि निष्कर्षविहीन। नेताहरूलाई भेट्न सिनियर राजदूत याङछीको अस्वाभाविक दौडधुप। समाजवादी पार्टीद्वारा सरिता गिरीलाई कारबाही। सांसद पद पनि गयो, उनका ठाउँमा लीला सिटौला आउने। बैंकलाई ब्रोकर लाइसेन्स दिन संसदीय उपसमितिको सुझाव। आज नेप्से करिब 38 अङ्कले वृद्धि 1336 बिन्दुमा। र कोरोनाका कारण विश्वभर 5,42,000 को ज्यान गयो। महामारीकै बीच खाडी मुलुक दुबई पर्यटकका लागि खुल्ला। अब समाचार विस्तारमा। नेपालका 4वटा जिल्ला कोरोना संक्रमित मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तेह्रथुम, भोजपुर, सोलुखुम्बु र हुम्ला कोरोना संक्रमण मुक्त भएको जनाएको हो। लकडाउन खुकुलो भएसँगै आवत जावत बढेकाले काठमाडौँ उपत्यकामा भने संक्रमितको संख्या बढेको छ। आज काठमाडौँमा 14, ललितपुरमा 10 र भक्तपुरमा 4 जनामा संक्रमण देखिएको हो। प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशभर 204 जना संक्रमित थपिएका छन्। आज मात्रै 688 जना निको भएर घर फर्किएका छन्। कोभिड-19 बाट संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको संख्या गत 24 घण्टामा 688 छ र हालसम्म 7,479 जना यानी 46.4% संक्रमितहरू स्वास्थ्य लाभ गरी घर फर्किनु भएको छ। त्यस्तै देशभरका विभिन्न अस्पतालमा 8,634 जना संक्रमित उपचाररत रहेका छन्। नेपालमा संक्रमितको संख्या 16,168 पुगेको छ भने आजसम्म 7,479 जना संक्रमित निको भई घर फर्किएका छन्। हालसम्म 2,61,861 वटा PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। अहिले 25,727 जना क्वारेन्टाइनमा रहेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणलाई मध्यनजर गरी अनिवार्य मास्क लगाउन सरकारले आग्रह गर्यो। गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई मास्कमा कडाई गर्न परिपत्र नै गर्यो। तर मानिसहरू आफ्नो स्वास्थ्य र सरकारी कानुनको व्यवस्था गर्दै निफ्रिक्री हिँडिरहेका छन्। एक रिपोर्ट। तुलनात्मक रूपमा देशभर कोरोना संक्रमितको संख्या घटिरहँदा काठमाडौँ उपत्यकामा भने दिनहुँ बढिरहेको छ। उपत्यकामा 3 जिल्लामा संक्रमितको संख्या बढ्दै गर्दा स्वास्थ्य मन्त्रालयले मास्क नलगाई घरबाट ननिस्कन सर्वसाधारणलाई आग्रह गरेको छ। अझ गृह मन्त्रालयले त मास्क बिना बाहिर हिँड्नेलाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र समेत गरिसकेको छ। तर सर्वसाधारण मास्क प्रयोगको महत्त्वबारे सचेत रहेको देखिँदैन। मास्कको प्रयोग भए पनि कतिपयले मास्क टाउकोमा चिउँडोमा राख्दै मास्कको प्रयोग ठिकसँग नगरेको देखिन्छ। मास्कको उचित प्रयोग नगर्नु भनेको मास्क नलगाउनुको जस्तै खतरा हो। संक्रमण बढिरहेको तथ्य र सरकारले जारी गरेको उर्दी सर्वसाधारणले त्यति वास्ता गरेको देखिँदैन। महामारीको डर बीच पनि काठमाडौँमा मानिसहरू अझै पनि मास्क बिनै यत्रत्यत्र हिँडिरहेका छन्। मास्क लगाए पनि लापरवाही गरिरहेको देख्न सकिन्छ। नेपालमा स्वास्थ्य मन्त्रालय मात्र होइन, विश्व स्वास्थ्य संगठनले समेत कोरोना संक्रमणबाट बस्न मास्कको सही प्रयोगमा जोड दिइरहेको छ। तर नेपालमा भने कोरोना संक्रमण रोक्न मास्कले खेल्ने भूमिकाबारे सर्वसाधारण सचेत देखिँदैन। थाहा भएर पनि लापरवाही गर्ने प्रवृत्तिका कारण पनि संक्रमण जोखिम बढिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा कविता चाउलगाईको रिपोर्ट। नेपाल प्रहरीको 28औं प्रहरी महानिरीक्षक आइजिपीमा शैलेश थापा छेत्री नियुक्त हुनुभएको छ।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मङ्गलबार दिउँसो बसेको मन्त्री परिषदको बैठकले उहाँलाई नयाँ प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने निर्णय लिएको हो। वर्तमान आइजिपी ठाकुर ग्यावालीले 30 वर्षे सेवा अवधिका कारण भोलिदेखि अनिवार्य अवकाश पाउने भएकाले सरकारले आजै थापालाई नयाँ प्रहरी महानिरीक्षक नियुक्त गरेको हो। अब बाँकी समाचार। सत्तारूढ दल नेकपाको विवाद समाधानका लागि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा सहमति हुने दाबी गरिएको थियो। यसअघि सोमबार ओली र दाहालबीच भएको छलफल पनि निष्कर्षविहीन भएको थियो। पटक पटक स्थगित हुँदै आएको स्थायी समिति बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुलिदो विवाद टुङ्ग्याउन वरिष्ठ नेता माधव नेपाल लगायतका नेताहरूको सहभागिता बिनै भएको वार्ता सकारात्मक भनिए पनि अर्को पक्षको असन्तुष्टि भने कायमै रहने अनुमान गरिएको छ। विवाद समाधानका लागि भन्दै अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले आफू निकट नेतालाई मात्रै वार्तामा समावेश गराएपछि अन्य पक्षको असन्तुष्टि रहिरहने सम्भावना देखिएको विज्ञहरूले बताएका छन्। एक रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहालबीच वार्ता चलिरहँदा पछिल्लो घटनाक्रमका प्रमुख पात्र मानिएका वरिष्ठ नेता माधव नेपाल लगायतका नेता भने बैठकमा सहभागी हुन सकेका छैनन्। त्रिपक्षीय भिडन्तको संज्ञा दिएको नेकपाको विवादमा नेता नेपाल र उनी निकट मानिएकाहरू सहभागी नहुँदा अर्को पक्षको असन्तुष्टि कायमै रहेको विकसित घटनाहरूले देखाइरहेका छन्। लामो समयदेखि एक अर्काप्रति असन्तुष्ट देखिँदै आएका अध्यक्ष ओली र दाहालले शक्ति हस्तान्तरण गर्न नचाहेका कारण यस्तो समस्या देखा परेको विज्ञहरूको बुझाइ छ। त्यसकारणले माधवजीहरूलाई राखेर, झलनाजीहरूलाई राखेर, वामदेवजीहरूलाई राखेर यहाँ सबैलाई सिनियर लिडर बसेर गरेको भए त्यो धेरै राम्रो हुन्थ्यो। तर यहाँ के छ भने दुईटा सिनियर लिडर, खास गरी पुष्पकमल दाहालजी र खड्ग ओलीजी चाहिँ अरूसँग पावर सेयर गर्न तयार छैन। पावर सेयर चाहिँ के छ भने अब मलाई अध्यक्ष फुल्ली कार्यकारी अध्यक्ष दियो भने पुगो भन्नको लागि चाहिँ पुष्पकमल दाहालजीले पनि खालि रिपोर्टिङ गराउनु भएको छ माधव नेपाललाई होइन। खड्ग ओलीजीलाई पनि सजिलो के भएको छ भने एकजनालाई व्यवस्थापन गर्नलाई सजिलो हुन्छ नि। नेकपाको अधिकांश विवादमा मध्यमार्गी भूमिका खेल्दै आएका वरिष्ठ नेता नेपाल लामो समयदेखि प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति असन्तुष्ट रहेका छन्। पछिल्लो समय चुलिएको विवाद वार्ताबाट समाधान गर्नुपर्ने धारणा व्यक्त गर्दै आएका नेपाललाई लगातार चलेको अध्यक्ष द्वयबीचको वार्तामा सहभागी नगराउनु रहस्यमय ठानिएको छ। तेस्रो शक्तिशाली मानिएका र एक पद एक जिम्मेवारीलाई प्रमुख एजेन्डा बनाएका उनलाई सहभागी नगराएर पाखा लगाउन खोजीको टिप्पणी गर्नेहरू पनि प्रशस्तै भेटिन्छन्। तर पार्टीभित्रको विवाद साम्य भई केही समयपछि यथास्थितिमा फर्किने नेताहरूको बुझाइ छ। साइड बाई साइड पार्टी विभाजन या अरू कुनै खालका जस्केलाका कामभन्दा पार्टीलाई नै एकताबद्ध गरेर जाने कुरामा उहाँले भूमिका खेल्नुपर्छ र सँगै अरू नेतृत्वले पनि पार्टी अध्यक्षलाई, प्रधानमन्त्रीलाई साथ सहयोग दिएर आफ्ना जति पनि असहमतिहरू छन् ती असहमतिहरूलाई एउटा संवादको टेबलबाट बैठकको माध्यमबाट निरूपण गर्नुपर्छ भन्ने एउटा दबाब सिर्जना गर्नको लागि एक हिसाबको दबाब र एक हिसाबको आत्मबल पनि हो। शीर्षस्थ नेताहरूको सहकार्यबाट नेकपाको विवाद समाधान हुने नेताहरूको बुझाइ छ। त्यसैले उनीहरू संवादबाटै समस्या समाधान हल गर्न नेतृत्वलाई दबाब दिइरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक कलह चुलिएका समयमा नेपालका लागि चिनिया राजदूत हाउ याङछीले नेकपाका शीर्षस्थ नेताहरूसँगको भेटवार्ता बढाउनुलाई विज्ञहरूले भने विदेशी हस्तक्षेपको संज्ञा दिएका छन्। पार्टीका नेताहरू आपसमा मिल्न नसकेर विवाद सार्वजनिक भएपछि आन्तरिक विवादमा विदेशी हस्तक्षेप बढ्नु स्वाभाविक भएको नेताहरू नै स्वीकार गर्छन्। एक रिपोर्ट।
नेकपाको आन्तरिक विवाद चरम उत्कर्षमा पुगेका समयमा चिनिया राजदूत हाउ यान्सीले नेकपाका शीर्षस्थ नेताहरूलाई लगातार भेट्न थालेपछि नेकपाको विवाद मिलाउन चीन सक्रिय बनेको देखिएको छ। राजदूत यान्सीले नेकपाको आन्तरिक कलह चुलिएकै समयमा केही दिनअघि वरिष्ठ नेता एवं नेकपाका विदेश विभाग प्रमुख माधव नेपालसँग भेटवार्ता गरेकी थिइन्। त्यस्तै राजदूत यान्सीले मंगलबार मात्रै नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग पनि 45 मिनट वार्ता गरेकी छन्। पार्टी र सरकारको आन्तरिक संयन्त्र कमजोर हुँदै जाँदा विदेशी चलखेल बढेको विज्ञहरूको टिप्पणी छ। जस्तो अरूको जुन मिसन छ नि त्यो मिसनमा मैले चिनियाहरूको देख्दिनँ हैन। जस्तो नेपालको राजनीतिलाई प्रयोग गरेर कुनै चाहिँ फाइदा लिने खालको मिसन मैले देख्दैन। यहाँ चाहिँ अस्थिरता आउनुहुन्न। अब त्यो नेपालको सार्वभौम सत्ताको निम्ति पनि त्यो खतरा हुन्छ भोलि हैन। जस्तो हामीले दरबार हत्याकाण्ड पछिको एउटा लामो अराजकता देखेरौँ नि युद्धको नाममा। अब त्यही स्थिति यहाँ ल्याउन खोजिरहेछन् अमेरिकनहरू। त्यसलाई रोक्नको निम्ति अहिले भएका पार्टीहरू जति मतभेद भए पनि त्यसलाई मिलाएर अहिले जानुपर्छ र सरकार विघटन गर्ने अथवा चाहिँ दल विभाजन गर्ने प्रक्रियामा जानुहुन्न। यो चाहिँ नेपालको निम्ति पनि हितकर छैन। पछिल्लो समय फुटको संघारमा पुगेको नेकपा भित्रको आन्तरिक विवाद मिलाउन र सरकार फुटाउन विदेशी शक्ति लागि परेको विषय नेकपाकै नेताहरूले स्वीकार गरेका छन्। पार्टी भित्रको आन्तरिक विवाद र असहमति चुलिँदा देशभित्र र बाहिरको शक्तिहरूले हस्तक्षेप गर्ने मौका पाउनु सामान्य भएको नेकपाकै नेताहरूको बुझाइ छ। हो, हामी बीचमा अनेकता उत्पन्न भयो, हामी बीचमा बेमेल भयो, हामी बीचमा चाहिँ नि असमझदारी भयो भने खेल्न चाहने शक्तिहरूलाई अरू सजिलो हुन्छ। यदि हामी अरू कसैले हामीप्रति खेल्न पाउँदैन, खेल्न दिनु हुँदैन भन्ने कुरा हामी ठान्छौँ, त्यो सही कुरा हो। त्यसकारणले कसैलाई पनि हामीभित्र खेल्न नदिनका लागि एउटै मात्रै विकल्प हो पार्टीको एकता र हाम्रो बलियो उपस्थिति। तर कतिपय विज्ञहरूले भने कुनै पनि देशको आन्तरिक मामिलामा चासो र चिन्ता व्यक्त गर्नु कूटनैतिक मर्यादाको विपरीत भएको बताउँदै आएका छन्। अब नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा भएका सम्झौताहरू हेर्नुहोस्, औपचारिक सम्झौता हेर्नुहोस्, परस्पर सहयोग गर्ने भन्ने छ। एकअर्काको हित चिताउने, हित चिताएर व्यवहार गर्ने, एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई बिग्रिन नदिने भनेर त उहाँहरूको बिचको त्यो लिखित सम्झौतामै भएको हुनाले अब भाइचारा सम्बन्ध भएको कम्युनिस्ट पार्टी बिग्रिन खोज्दा भत्किन खोज्दा चाइनिज राजदूतको भूमिका हुन जाने कुरा त्यसरी स्थापित भयो। नेकपाका शीर्षस्थ नेताहरूले आफूहरू कसैको बाह्य हस्तक्षेप स्वीकार नगर्ने बताए पनि प्रधानमन्त्री एवं अध्यक्ष केपी ओलीले भने आफूलाई प्रधानमन्त्रीबाट हटाउन विदेशी चलखेल बढेको अभिव्यक्ति दिँदै आएका छन्। केही समय पहिले अध्यादेश जारी गर्ने कसरत र नेकपा भित्र पैदा भएको संकटमा पनि चिनिया राजदूतको दौडधुप बाक्लै थियो। नेकपाको घर झगडा मिलाउन छिमेकीले हस्तक्षेप गरेका हुन् कि छिमेकीलाई निम्त्याइएको हो त्यो भने हेर्न बाँकी छ। यद्यपि चिनिया राजदूतको यो दौडधुपले नेपालको स्वतन्त्र राजनीति माथिको नाङ्गो विदेशी हस्तक्षेपलाई प्रश्रय भने दिएको छ। यो हो टेलिभिजनका लागि कान्तिनी उपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसले पार्टीको 14औं केन्द्रीय महाधिवेशन आगामी फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने तयारी गरेको छ। तर फितलो आन्तरिक तयारीका कारण तोकिएकै मितिमा काङ्ग्रेसको महाधिवेशन हुनेमा नेताहरू नै ढुक्क देखिएका छैनन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका लागि तय गरिएको मिति नजिकिँदै जाँदा समेत पूर्व योजना अनुसार कार्य अघि नबढेपछि तोकिएकै मितिमा महाधिवेशन सम्पन्न होला त भन्ने आशंका पैदा भएको छ। काङ्ग्रेसको गत पुस 11 गते बसेको केन्द्रीय कार्य समिति बैठकले ओडा अधिवेशन 2077 साल मङ्सिर 9 गते, गाउँ नगरपालिका अधिवेशन मङ्सिर 11 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन मङ्सिर 15 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन मङ्सिर 17 गते गर्ने निर्णय गरिएको थियो। त्यस्तै जिल्ला अधिवेशन मङ्सिर 25 गते, प्रदेश अधिवेशन पुस 15 गते र केन्द्रीय महाधिवेशन 2077 फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको थियो। त्यसका लागि गत चैतबाटै क्रियाशीलता सदस्यता वितरण, नवीकरण जस्ता कार्यहरू गर्ने भनिए पनि गएको 4 महिनादेखि कार्यतालिकामा कुनै प्रगति भएको छैन। यसो त नयाँ कार्ययोजना बनाउनु पर्ने कतिपयको माग छ।
अलिकति व्यवहारिक ढङ्गबाट बरु मिति नै 1-2 महिना पछाडि सारेर हुने गरी कार्यतालिका ल्याउँ। यो अहिलेको जुन कार्यतालिका प्रस्ताव गरिएको छ यो कार्यतालिका व्यवहारिक छैन। त्यसो त प्राविधिक हिसाबले पनि फागुन 7 को मिति काङ्ग्रेसका लागि अपर्याप्त बन्न सक्छ। यसअघि लकडाउनले प्रभावित बनाएको काङ्ग्रेसको महाधिवेशनको कार्यतालिका कोरोना संक्रमण बढ्दै जाँदा थप प्रभावित हुनेमा नेताहरू सशङ्कित छन्। गत शुक्रबार भएको शीर्ष नेताहरूको बैठकले पार्टीको केन्द्रीय महाधिवेशन तोकिएकै मितिमा गर्ने तथा केन्द्रीय महाधिवेशन अघि विभिन्न तहका अधिवेशनहरू सम्बन्धी कार्यतालिका र कार्यविधि परिमार्जनसहित नयाँ प्रस्ताव केन्द्रीय समितिमा पेश गर्ने सहमति गरेको थियो। सोही अनुसार पार्टीका अरू विषय थाँती राखेर भए पनि तोकिएकै समयमा महाधिवेशन सम्पन्न गर्नुपर्ने नेताहरूको भनाइ छ। मेन मुद्दा एउटा यो हाम्रो अधिवेशन 14औं महाधिवेशनको तयारीको लागि हो र त्यो बाहेक पनि हामीले नागरिकताको सम्बन्धमा पनि कुराहरू उठाएका थियौँ र अहिले त यो सदन नै विभिन्न कारणले गर्दाखेरि रोकिएको हुनाले चाहिँ नि अहिले त्यसलाई थाती राख्दै अब हामी मेन अब यो 14औं महाधिवेशनलाई फागुनको मा चाहिँ नि कम्प्लिट गर्ने गरी त्यही रणनीतिमा अहिले चाहिँ नि हामी गृहकार्य गर्दै काङ्ग्रेसको केन्द्रीय तहका अधिकांश नेताहरूले तोकिएको मितिमा महाधिवेशन गर्न नेतृत्वलाई दबाब दिँदै आएका छन् र पनि काङ्ग्रेसको संस्थापन पक्ष होस् या अरू समूह 13औं महाधिवेशनमा झैं आफ्नो पक्षमा माहौल नबन्दासम्म विभिन्न परिस्थितिलाई दोष दिएर मिति धकेल्न नखोज्लान् भन्न सकिन्न। यो हो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले धार्मिक र पवित्र स्थल कायम रहने गरी पशुपति क्षेत्र विकास गर्ने बताउनु भएको छ। पशुपति मन्दिरको दक्षिण द्वारको उद्घाटन गर्दै आज मन्त्री भट्टराईले यस क्षेत्रमा जीर्ण रहेका संरचनाको पुनर्निर्माण र सरसफाईको काम प्राथमिकतामा राखेको बताउनु भएको हो। पशुपति क्षेत्रको समग्र विकासका लागि तयार भएको गुरु योजना मन्त्री परिषदबाट पारित भएपछि संरचना निर्माण कार्यले गति लिने उहाँको भनाइ छ। पशुपति क्षेत्रको समग्र विकासको लागि यसको मास्टर प्लान अगाडि सारेका छौँ र छिटै नै त्यो नेपाल सरकारको मन्त्री परिषदबाट पास हुनेछ र त्यसअनुसार अब हामी पशुपति क्षेत्रमा के कस्तो पुनर्निर्माणहरू गर्ने, निर्माण गर्ने, कहाँ कस्तो खालको संरचना बनाउने, भएका संरचनाहरूलाई कसरी व्यवस्थित गर्ने लगायतको विषयमा एउटा समग्रतामा हामी अगाडि बढ्नेछौँ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले विश्वमा नै हिन्दूहरूको प्रमुख तीर्थस्थलको केन्द्र बनाउने ढङ्गले विकास गरिएको बताउनु भयो। अब बाँकी समाचार। थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले आयोगले पूर्णता नपाएसम्म काम कारबाही अघि बढाउन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको आजको बैठकमा सरकारले थारू आयोगलाई पूर्णता नदिएकाले आयोगका क्रियाकलापलाई गति दिन नसकेको बताउनु भएको हो। उहाँले नीतिगत रूपमा स्पष्ट हुन नसक्दा कमलरी, कमैया लगायतका समस्याको समाधान अझै पनि हुन नसकेको बताउनु भयो। सरकारले कमैया मुक्तिको घोषणा गरेको तर व्यवस्थापनमा ध्यान नदिएका कारण समस्या कायमै रहेको उहाँको भनाइ छ। कमैया मुक्तिको घोषणा त गरियो तर व्यवस्थापनको पक्ष हो, पुनर्स्थापनाको पक्ष त्यो चाहिँ पुरा गरिएन, केही छुटिराखेका छन् भन्ने चाहिँ गुनासोहरू छ र त्यसको तथ्याङ्क चाहिँ हामीले लिन खोजिराखेका छौँ। एउटा कार्यक्रम पनि हामीले गऱ्यौँ सबै कमैयाका नेतृत्वहरूसँग जोडेर, त्यो कार्यक्रम पनि यो वर्ष गरियो र तथ्याङ्क पनि हामीले माग गऱ्यौँ तर व्यवस्थित तथ्याङ्क यो अलिकति समायोजनको उसले गर्दाखेरि को कता कता यताउता गएको। बैठकमा सांसदहरूले थारू समुदायका भाषा संस्कृतिको संरक्षण गर्नेतर्फ आयोगले विशेष काम गर्नुपर्ने धारणा राखे। थारू समुदायमा धेरै राम्रा प्रथा रहेकाले त्यसको संरक्षण गरी आयोगले आफ्ना क्रियाकलाप अगाडि बढाउनुपर्ने उनीहरूको भनाइ थियो। अन्ततः समाजवादी पार्टीकी सांसद सरिता गिरी पदमुक्त हुनुभएको छ। उहाँलाई पार्टीले साधारण सदस्य समेत नरहने गरी पार्टीले कारबाही गरेको हो। एक रिपोर्ट। समाजवादी पार्टीकी नेत्री तथा सांसद सरिता गिरी पार्टीबाट निष्कासित भएकी छन्।
समाजवादी पार्टीले गिरीलाई निष्कासन गरेसँगै उनी सांसद पदबाट समेत मुक्त भएकी छन्। पार्टी महासचिव राम सहाय प्रसाद यादवको नेतृत्वमा गठन भएको 3 सदस्यीय कार्यदलले उनलाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यसै अनुसार गिरीलाई कारबाही गरिएको बताइएको छ। भारतले अतिक्रमण गरेका नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितका भूभाग समेटेर जारी गरेको नक्सालाई वैधानिकता दिन निशान छाप परिवर्तनका लागि सरकारले संसदमा दर्ता गरेको विधेयकमा गिरी विपक्षमा उभिएकी थिइन्। उनले विधेयक विरुद्ध संशोधन प्रस्ताव दर्ता गराएकी थिइन्। समाजवादी पार्टीले विधेयकको पक्षमा मतदान गरेको थियो। उनको पार्टी मतदानमा सहभागी भएर पक्षमा मतदान गर्दा समेत उनी मतदानमै सहभागी नभई संसदबाट बाहिरिएकी थिइन्। उनलाई पार्टीले दिएको निर्देशन समेत पालना नगरेपछि कारबाही गर्नुपर्ने पार्टीभित्र र बाहिर आवाज उठेको थियो। नेपालको सार्वभौम सत्ता विरुद्ध पटक पटक भाषण दिएकी गिरीलाई समाजवादी पार्टीले कारबाही गरेर ढिलै भए पनि राम्रो काम गरेको छ। स्मरणीय छ गिरीको माइती गाउँ भारतमा पर्छ। सम्वेक बस्नेत, यो टेलिभिजन, काठमाडौँ। अब पालो आर्थिक समाचारको। संघीय संसद प्रतिनिधि सभाको अर्थ समितिको उपसमितिले बैंकलाई शेयर ब्रोकर लाइसेन्स दिन सुझाव सहितको प्रतिवेदन बुझाएको छ। बैंकलाई ब्रोकर लाइसेन्स दिने कि नदिने भन्ने विषयमा अध्ययन गर्न अर्थ समितिले सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा 2076 साउन 29 गते उपसमिति गठन गरेको थियो। उपसमितिले झण्डै 1 वर्षपछि समितिलाई प्रतिवेदन बुझाएको हो। उपसमितिका संयोजक झाँक्रीले धितोपत्र कारोबारका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डले तोकेको मापदण्ड पूरा गरेका बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिन सुझाव दिएको बताउनुभयो। उपसमितिले तयार पारेको प्रतिवेदनमा धितोपत्र ब्रोकर व्यवसायलाई प्राप्ति र मर्जर गर्न सक्ने गरी नीतिगत व्यवस्था गर्नुपर्ने सुझाव समेत दिइएको छ। ब्रोकरको न्यूनतम चुक्ता पुँजी 2079 असार मसान्तसम्म 10 करोड रुपियाँ पुर्याई लिमिटेड कम्पनीमा रूपान्तरण गर्न समेत उपसमितिले सुझाव दिएको छ। उपसमितिमा झाँक्रीको नेतृत्वमा सांसदहरू प्रमिला राई, मेटमणि चौधरी, रामबाबु यादव, हेमकुमार राई सदस्य रहेका थिए। यसैबीच नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 1336.66 को बिन्दुमा पुगेको छ। अघिल्लो कारोबारको दिनको तुलनामा आज नेप्से 37.93 अङ्कले वृद्धि भएको हो। आज 178 कम्पनीको 28,83,948 किता सेयर 1 अर्ब 21 करोड भन्दा बढीमा खरिद बिक्री भएको छ। जस्तै कारोबारमा आएका 12वटा उपसमूहमध्ये सबैभन्दा बढी होटल समूहको सूचक 8.88% वृद्धि भएको छ। आजको कारोबार अवधिमा 19वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट ब्रेक लागेको छ। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसबाट विश्वभर मृत्यु हुने व्यक्तिको संख्या 5,42,000 नजिक पुगेको छ। साथै यस संक्रमणबाट विश्वभर 1,17,27,000 संक्रमित भएका छन्। नेपाली समयअनुसार आज अपराह्नसम्म कोरोना भाइरसका कारण बिरामी भएका 66,67,000 भन्दा बढी निको भएका छन्। त्यसैगरी कोरोना भाइरसको महामारीकै बीच खाडी राष्ट्र दुबई पर्यटकका लागि मंगलबारदेखि खुलेको छ। तर दुबईमा जोखिम भने यथावत छ। करिब 90 लाख जनसङ्ख्या रहेको युएईमा 50,000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। तर यीमध्ये करिब 40,000 निको भइसकेका छन् भने 321 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। थप 204 जनामा कोरोना संक्रमण पुष्टि। आज मात्रै 688 जना डिस्चार्ज। 4 जिल्ला संक्रमित मुक्त बने।
नेकपाका अध्यक्षद्वय बीचको छलफल आज पनि निष्कर्षविहीन। नेताहरूलाई भेट्न चिनिया राजदूत यान्छीको अस्वाभाविक दौडधुप। समाजवादी पार्टीद्वारा सरिता गिरीलाई कारबाही, सांसद पद पनि गयो, उनको ठाउँमा लीला सिटौला आउने। बैंकलाई ब्रोकर लाइसेन्स दिन संसदीय उपसमितिको सुझाव। आज नेप्से करिब 38 अङ्कले वृद्धि, 1336 बिन्दुमा। ड्रग कोरोनाका कारण विश्वभर 5,42,000 को ज्यान गयो। महामारीकै बीच खाडी मुलुक दुबई पर्यटकका लागि खुला। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।